ఎదిగి హాంబర్ పిచ్చారు అసలు కనబడదు కదా. చిత్రబాధు కేసుండ చిత్రబాధు కేసు సున్ను ఆయన చిత్రబాధు కేసుంది సున్ను ఎగ్జామ్ మధుర ఆవాస సున్నేను లోకసభలో మీరు పదిలో ప్రశ్న సార్ यसपटकको दसैँ पछि अब राजनीति सरगर्मी बढ्छ कि बढ्दैन र सत्ता परिवर्तन हुन्छ कि हुँदैन. तपाईँ सत्तारूढ गठबन्धनमा हुनुहुन्छ, सरकारले राम्रो काम गरे गरे अब जनतालाई बताउनुहोस्. नेपालमा गठबन्धन बदल्ने बन्ने यो कति के नयाँ कुरा भयो र नि. सरकारले प्रभावकारी रूपमा काम गरेन भन्ने जनगुनासो आयो सरकारको बारेमा, फेरि पनि मन्त्रीहरूको बारेमा मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ भनेर सत्तारूढ गठबन्धनका नेताहरूले भन्न थाले, के गर्ने? नै सत्ता बाहिर बस्ने त सबै त्यही हो नि भन्ने. सत्ताभित्र गएकाले चाहिँ होइन, त्यो त गठबन्धनमा म पनि छु, अरू के कुरा चाहियो र. अब सरकारले चित्त बुझ्ने गरी चाहिँ जनताको काम गर्न सके होइन, त्यसो हुनाले त्यो जनता काम सरकारले गरेन भन्दा पनि सत्ता बाहिर बसेकालाई छटपट्टि हो कि सत्तामा जानुपर्ने छटपट्टि मुख्य कुरा त. त्यसो अहिले सरकार परिवर्तनको सम्भावना छैन, गठबन्धनभित्र भइचालो जाँदैन होइन, असम्भव त के हुन्छ र. यहाँ त अब 15 वर्ष 30 वटा सरकार बन्ने देशमा फेरि त्यो नयाँ खेल चाहिँ कमसेकम अब पुस 25 गते 99% चाहिँ मत दिएको थिए एकै ठाउँ. अब त्यो चाहिँ नीति कार्यक्रम हेरेर त होइन नि, त्यहाँ चाहिँ सरकारलाई समर्थन गरेपछि भाग पाइन्छ भनेर समर्थन थियो. त्यति बेला राष्ट्रिय जनमोर्चा एक्लै थियो प्रतिपक्षमा, प्रेम सुलवाल र राष्ट्रिय जनमोर्चा. अब अहिले यो चाहिँ 10-8 महिना 1 वर्ष हुन थाल्यो, त्यसो भएर अब सत्तामा जान नपाएको त घाँटी सुकिया छ, आत्तिएका छन् एकदमै. मुख्य कुरा त्यो हो. तर एमाले शेखर कोइरालासँग कुराकानी गरिरहेको छ, एमालेका अध्यक्ष केपी शर्माले कोशी प्रदेशमा जसरी संहिताको कुरा गर्दा पनि संहिता विरोधी नेता पनि हो, अब कोशी प्रदेशमा केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु सबै दल मिले फेरि होइन, सिद्धान्तले त काम गर्दैन नि. त्यो कोशी प्रदेशको जात्राले के प्रमाणित गरेका छ नेपाली जनता अगाडि भने सङ्घीयता यो मुलुकलाई चाहिँ सम्भवै नै छैन, किनभने राजनीतिक पार्टीहरूको चरित्र यही हो. अब 40 सिट भएको चाहिँ नि एमालेलाई उनीहरूको सङ्घीयताप्रति लोकतन्त्र गणतन्त्रप्रति चाहिँ विश्वास भएको भए त त्यसलाई बोली गराउने हो भनेपछि त एमालेका कमी कमजोरीका बावजुद पनि 40 सिट भएको एमालेलाई त्यहाँ चाहिँ कोशीमा सरकार बनाउन मद्दत गर्नु पर्थ्यो नि, त्यो त होइन नि. त्यस हुनाले जुनसुकै मूल्य चुकाएर पनि एमालेको चरित्र पनि त्यही हो. त्यस कारणले एमालेलाई कोशीमा त पर्नु मर्ग परेछ. अब त्यो कोशीमा नि फेरि चाहिँ एमालेमा छैन, काङ्ग्रेसभित्रको एउटा गुट छ, काङ्ग्रेसभित्रको 3 गुट छ के कोशीमा, एउटा सिटौलाको गुट, एउटा शेखरको गुट, अर्को शेरबहादुर गुट. अब काङ्ग्रेसको 3 गुट चाहिँ देखियो कोशीमा, अनि अब एमाले 40 सिट ल्याउँदा पनि अब उसले चाहिँ सरकार निर्माण गर्न सकेन. त्यो कोशीको चाहिँ प्रयोगबाट अब परदेशको औचित्य छैन, परदेश खारेज गरेर परदेशको नाममा अब चाहिँ अब त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूलाई व्यवस्थापन गर्ने जुन खालले चाहिँ काम भइरहेको छ त्यसले गर्दाखेरि कोशीको जात्रा देखेपछि नेपाली जनताले सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयता यो देशलाई चाहिन्न भनेर राष्ट्रिय जनमोर्चाले संविधान बनाउँदाको बखतदेखि नै भनेको कुरा अहिले नेपाली जनताका कान कानमा गुन्जिएछ. त्यस कारणले कोशीको प्रयोगबाट नि के बुझिन्छ भने परदेश चाहिँ आवश्यकता छैन, खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ. कोशीमा चाहिँ होइन, अरू परदेशको चाहिँ औचित्य छैन. तर प्रदेश सरकार खारेज गर्न दलहरू तयार भएन नि त. संहिता छन् बलियो बनाउनेले, संहितालाई अगाडि बढाउनेले, संहिता बिना यो देश टिक्न सक्दैन, यो देश रहन सक्दैन भनेर आज पनि दलका नेताहरूले भनिरहेका छन्. होइन, त्यो त्यो चाहिँ उनीहरूले भनेर हुन्छ कि जनताको समर्थन चाहिन्छ संहिता अडाउन, संहिता बोकाइहाले झुक्याएर नेपाली जनतालाई, नेपाली जनताको समर्थन चाहिन्छ होला नि संहिता चलाउन त. अब जनतालाई मान्ने हुन्न, अब नेपाली जनता संहिताको पक्षमा जाँदैन, अब जाँदैनन्. नेपाली जनता चाहिँ मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म हेर्नुहोस्, प्रवासमा बस्ने नेपालीहरूसित नि मेरो सम्पर्क सम्बन्ध हुन्छ. यो सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ, नेपाल बचाउने हो भने यो सेतो हात्ती नेपाली जनताले पाल्नै सक्दैनन्, धान्नै सक्दैनन्, यो खारेज गर्नुको विकल्प छैन भनेर चाहिँ
नेपाली जनताको चाहिँ ठुलो जनमत तयार हुँदै गइरहेछ। संघीयता खारेज गरिदिन भने यही बहानामा लोकतन्त्र खारेज गर्ने, गणतन्त्र खारेज गर्ने चाहिँ खतरा छ। तपाईँले सबै कुरा हेर्नु भएको छ, बुझ्नु भएको छ, जान्नु भएको छ, तर पनि संहिताको पक्षमा किन माहौल बनेन त? संहिताको विपक्षमा किन, पक्षमा मात्रै माहौल छ त? असाध्यै बनेछ अब तपाईँले त्यस्तो कुराहरू, त यो संहिता हुँदैन भन्नेमा त अब ती संहिताको भारी बोकेर हिँड्नेहरूलाई पनि महसुस भएको छ। स्वयं एमालेका नेताहरूलाई, माओवादीका, काङ्ग्रेस, सबै यो संहिता बोकेर हिँड्नेले यो त्यो संहिता पर्दै यिनीहरूको चाहिँ त्यसबाट केही कार्यकर्ता नेताहरू थन्काउन पाइकिने हुनाले ओठे भक्ति मात्रै हो। अब संहिता यो मुलुकले धान्न सक्दैन, यस्तो प्रवृत्ति यस्तो चरित्र भएका नेताहरू कार्यकर्ताहरूले संहिता चलाउन सक्छन्? अब परदेशको चाहिँ अब सभामुख भएकाले अब भोट हाल्न हिँड्ने, अनि आफ्नो गुटको मान्छे चाहिँ हुने, फेरि पहिले चाहिँ शेरबहादुरलाई चाहिँ परमादेशबाट प्रधानमन्त्री हुँदाखेरि एमाले वर्षौँसम्म परमादेशको सरकार भनेर चाहिँ मुरली बजाउँदै हिँड्यो, अहिले उसलाई त परमादेशको सरकार चाहिँ रहेछ नि, कोशीमा आफ्नो मुख्यमन्त्री बनाउनु पऱ्यो भने त त्यो अदालतको परमादेश चाहिने उसलाई फेरि त्यो। त्यस उनीहरूले यिनीहरूको कुनै नैतिकता छैन, कुनै इमान जमान छैन सिद्धान्तप्रति, राजनीतिप्रति, राष्ट्र र जनताप्रति। त्यस उनीहरूले पनि यिनकै चरित्र कारणले पनि चाहिँ स्वकीयता नटिक्ने कुरा प्रमाणित भइसक्यो। मेरो प्रश्न कहाँ गएर भन्दाखेरि, नयाँ दलहरू पनि संहिताको विपक्षमा गए नि त, तपाईँ भन्दै कडा रूपमा होइन, नयाँ पुराना कुरा होइन। अब कसैले चाहिँ यो संहिताको विरोधमा जनतालाई उठाएर गणतन्त्र समेत सिद्ध्याउने खेलमा लाग्छन्। अब गणतन्त्रका विरोधीहरूलाई त यो संहिता चाहिँ यही गणतन्त्र ल्याएको भनेर बहाना पारेर गणतन्त्र सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउनेमा पनि छन्। त्यसो भएर गणतन्त्र लोकतन्त्रलाई चाहिँ जसरी पनि हामीले जोगाउनै पर्छ। केही शर्तमा हो गठबन्धनमा राष्ट्रिय जनमोर्चा सामेल भएको, अरू कुरासँग उसलाई लेनदेन छैन। गणतन्त्र लोकतन्त्र सिद्धिमा कसैले बक्सिस दिए होइन, नेपाली जनताले वर्षौँ वर्ष चाहिँ सङ्घर्ष गरेर ल्याएको हो। त्यस कारणले यही संहिताको आवरणमा लोकतन्त्र पनि सिद्ध्याउने किसिमले कसै कसैले संहिताको विरोध गर्छन्। त्यस कारणले संहिता चाहिँ हुँदैन, लोकतन्त्र गणतन्त्र जसरी पनि बचाउनु पर्छ। अहिले तपाईँलाई थाहा छ नि त हाम्रो देशमा त अहिले त राजा चाहिन्छ, राजसंस्था फर्काइन्छ भनेर भन्न थाले। हिजो पुरो राजा ज्ञानेन्द्र हातमा टिका लगाउनेहरूको पनि त त्यहाँ भिडभाड देखियो नि त निर्मल निवासमा। जङ्गबहादुर भएको भए पनि त्यो जङ्गबहादुरका पाला चाहिँ राणाजीहरू चाकरी गरेर ज्ञान बालिकाहरू अहिले पनि जम्मा हुन्थे, त्यो त भइरहन्छ। तर गणतन्त्रप्रति आस्था राख्ने जनताहरूले पनि राष्ट्रपतिको हातमा टिका लाउन किन गएनन् त? कतिपय त गएन नि त रामचन्द्र पौडेलको हातमा टिका लाउन। होइन, राष्ट्रपतिलाई पनि त जोकर बनाएको त एमाले काङ्ग्रेसहरूले, माओ चाहिँ एमाले माओवादीले राष्ट्रपतिलाई पनि जोकर बनाए त। अब चाहिँ राष्ट्रपति अपराध गरेको अपराधीलाई माफी गराएर तपाईँ त राष्ट्रपति बनाउनु पर्छ, राष्ट्रपति प्रणाली चाहिन्छ, राष्ट्रपति सिस्टममा चाहिँ तपाईँ लागेको मान्छे होइन। तर म चाहिँ गणतन्त्र पक्षधर मान्छे, गणतन्त्रमा चाहिँ राष्ट्रपति बन्नुपर्छ भन्ने त हाम्रो चाहिँ घोषित नीति हो नि। जुन दिन म पार्टीमा लागेँ, नेपाल कम्युनिस्ट पार्टीको सदस्य भए, त्यो दिनदेखि नै गणतन्त्र चाहिन्छ भन्ने हो नि। अब चाहिँ त्यो व्यक्ति को हुन्छ भन्ने मुख्य कुरा होइन, त्यो चाहिँ राजनीति पार्टीहरूले चाहिँ जघन्य अपराध गरेका ज्यानमाराहरूलाई, अपराधीहरूलाई माफी गराउने र तपाईँ चाहिँ रामचन्द्रलाई यति चाहिँ नङ्ग्याए जोकर बनाए नि। यो त कार्यकारिणीले बनाएको जोकर हो, रामचन्द्र आफैले पनि सतर्क हुनु पर्थ्यो। यति चाहिँ बदनाम हुनेमा त चाहिँ आफ्ना पार्टीका ज्यानमाराहरू बचाउन स्वयं काङ्ग्रेसबाट, स्वयं माओवादीबाट यो चाहिँ गल्ती भएको छ नि। नगर्ने काम भए त राष्ट्रपति पनि बदनाम हुने स्थिति आइहाल्यो नि। है राष्ट्रपति बदनाम हुनुमा त सिस्टमै बदनाम भयो नि त, गणतन्त्रमाथि पनि त प्रहार भयो नि त। अब कहाँ सिस्टम बदनाम हुन्छ? अब चाहिँ त्यो कुनै व्यक्तिले गल्ती गर्यो भने कि त्यो राजा पाला चाहिँ पारहरूले चाहिँ मान्छे मार्दाखेरि चाहिँ त्यहाँ बदनाम भएको थिएन राजतन्त्र? त्यो होइन मुख्य कुरा चाहिँ गणतन्त्र दोष होइन, त्यो गणतन्त्रलाई प्रयोग गर्नेहरू यिनीहरूको बदमासी हो, जघन्य अपराध गरेका मान्छेहरूलाई ज्यानमाराहरूलाई पनि अब त्यो चाहिँ उनीहरूले जुन राष्ट्रपतिबाट माफी गराए अनि फौजदारी मुद्दा लागेका चाहिँ बदमासहरूलाई
उनीहरूलाई चाहिँ अदालतले सर्वस्व सहित जन्म करिब चाहिँ फैसला गरेकोलाई अदालतको फैसलालाई एकतिर फालेर आफ्नो सत्ता स्वार्थको लागि जुन खालले यिनले नीति अप्नाए त्यसले गर्दाखेरि राष्ट्रपति संस्था समेत चाहिँ एउटा बदनाम भएको छ। त्यस कारणले राष्ट्रपति प्रणाली राष्ट्रपतिलाई हटाएर राजतन्त्र फर्काउने भनेको कुरा त्यो एकदम चाहिँ गलत कुरा हो। अब चाहिँ इतिहास चाहिँ उल्टो फर्काउँदैन, अगाडि बढ्नुपर्छ। तर राजावादी उसेका छन्, दलहरूले काम गर्न सकेनन्, दलहरूको असफलता हामीले लिनुपर्छ, दलहरू सुके, दलहरूका नेताहरू सुके, भ्रष्टाचार बढ्यो, सुशासनको पट्टाबुद्धि पाएन, त्यसैले अब राजसत्ता फर्काउनु पर्छ भनेर उनीहरू त सडकमा आइसके नि त। फेरि यसो त आउँदा मोहीको पानी पाएनस्, कमरा हात दही, अब जनताको यति ठुलो सङ्घर्षबाट आएको चाहिँ लोकतन्त्रलाई असफल पारेर अब फेरि चाहिँ इतिहासले चाहिँ निषेध गरिसकेको हटाइसकेको राजतन्त्र ल्याएर राजतन्त्रले मुलुकको चाहिँ व्यवस्था गर्ने भए विकास गर्ने भए त 241 वर्ष त राजतन्त्रै थियो त नेपालमा। किन चाहिँ नेपाली जनताले राजतन्त्र हटाउनु पर्यो? त्यो होइन, यो गणतन्त्रका चाहिँ कतिपय नायकहरूले गल्ती कमजोरी गरेको बदमासी गरेका कारणले चाहिँ जनतामा चाहिँ निराशा आएको हो। त्यस कारणले गणतन्त्रै सिद्ध्याएर लोकतन्त्रै सिद्ध्याएर यो चाहिँ गणतन्त्र अहिलेको गणतन्त्र लोकतन्त्रभन्दा राम्रो चाहिँ समाजवादी व्यवस्था ल्याउनलाई राजतन्त्र फर्काएर हुन सक्दैन। अहिले पनि चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउनु पर्छ। लोकतन्त्र नभएको भए तपाईँले मैले यति जिल्ला पुगेको छु, जिल्लाका जनताहरूको भनाइ के छ भन्दाखेरि व्यवस्था परिवर्तन भयो, हाम्रो अवस्था खोइ त परिवर्तन भएको ऋषिजी, किन जनताको चाहना अनुसार काम भएन, तपाईँले किन प्रश्न सोध्नुहुन्न भनेर मलाई त धेरैले भन्छन्। नै जनताको भनाइ ठिक हो नि, गणतन्त्रको दोष लोकतन्त्रको दोष होइन नि। लोकतन्त्र नभएको भए तपाईँले मैले राजाको बारेमा, राष्ट्रपतिको बारेमा, सरकारका प्रधानमन्त्रीको बारेमा, पार्टीहरूको बारेमा तपाईँले मैले यति डिस्कसन गर्न पाउँथ्यौँ। अहिले त्यो चाहिँ जहाँ फासी शासन छ, अब अफ्रिकाका कैयौँ देशहरूमा अहिले त्यहाँ सैनिक शासन छ, त्यहाँका शासकको विरुद्ध त्यहाँका जनताले तपाईँले मैले यति कुरा गर्न पाउँथ्यौँ? यही लोकतन्त्रलाई प्रयोग गरेर योभन्दा राम्रो व्यवस्था समाजवादी व्यवस्था ल्याउनुपर्छ। लोकतन्त्र गणतन्त्रको दोष होइन, यसका सञ्चालकहरूको दोष हो। थ्याङ्क यू सो मच चितवाल केसीजी, तपाईँले समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद तपाईँलाई पनि।